नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज श्रावण 31 गते मंगलबार, विशेष गरी बन्चरे डाँडामा प्रहरी विरुद्ध स्थानीयको माइकिङ। आज दल दर्ताको अन्तिम दिन। अहिलेसम्म 62 दल दर्ता भएका छन्। नेपाली कांग्रेसको दल दर्ता हुन बाँकी नै रहेको छ। पोखराका पूर्व मेयर जीसी अस्पतालमा भर्ना। भोलि 8 बजे बस्ने गरी माओवादीको बैठक सकियो। सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, आर्थिक कारोबार, खेल खबर सँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौं। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। आज दिनभरिका मुख्य शीर्षकहरूबाट। बन्चरे डाँडामा प्रहरी विरुद्ध स्थानीयको माइकिङ। आज दल दर्ताको अन्तिम दिन। अहिलेसम्म 62 दल दर्ता। नेपाली कांग्रेसको दल दर्ता गर्न बाँकी। वामदेव गौतम पनि माओवादीको चिन्हबाट चुनाव लड्ने। नागरिकता विधेयकमा सभामुखले थाले परामर्श। पोखराका पूर्व मेयर जीसी अस्पतालमा भर्ना। नागरिकता विधेयकमा सत्तारूढ दलहरू नै विभाजित। पालनलाई असफल बनाउने काम गर्न नहुने कमल थापाको भनाई। भोलि 8 बजे बस्ने गरी सकियो माओवादीको बैठक। राष्ट्रपति भण्डारी पोखरामा सुरक्षा व्यवस्था कडा गरिँदै। नागरिकता विधेयक र अध्यादेश जोडेर राष्ट्रपतिको आलोचना गरेको प्रति एमालेको आपत्ति। समय पक्कै लाग्छ तर विगत दोहोऱ्याएर अपराध गर्ने छैनौं, बालेन शाह। निर्वाचन भैरहित्र निष्पक्ष हुने आइजिपी सिंहको भनाई। फोहोरले हैरान काठमाडौँका बासिन्दा। सप्तरीमा किसानका लागि आएको गहुँ चोरी गरेको अवस्थामा कर्मचारी समातिए। धादिङको गल्छीमा भारतीय नम्बरको ट्रेलरले जीपलाई ठक्कर दियो, 2 जनाको मृत्यु। हिमालय एयरलाइन्सको नेपाल चीन उडान 4 साता बन्द हुने। कोलपुर सुर्खेत सडक खण्डमा राति मोटरसाइकल चलाउन नपाइने। आजको मौसम सामान्यतया सफा रहने। भोलि र पर्सि 1-2 ठाउँमा ठुलो पानी पर्ने अनुमान। सुन चाँदीको भाउ घट्यो र 5 पटकको च्याम्पियन भारतले नेपालमा हुने साफ महिला च्याम्पियनसिपमा भाग लिन नपाउने। अब सुन्नुहोस् पूरा समाचार। बन्चरे डाँडामा आज बिहानैदेखि स्थानीयले फोहोरका गाडी रोकेका छन्। काठमाडौँबाट फोहोर बोकेर गएको गाडी स्थानीयले रोक्दै प्रहरी र सवारी चालकलाई जबरजस्ती नगर्न माइकिङ गरेका हुन्। उनीहरूले महानगर स्थानीयको मागप्रति गैर जिम्मेवारी भएको भन्दै 50,000 मान्छे मार्न खोजेको आरोप लगाएका छन्। माइकिङबाट प्रहरीलाई स्थानीयले झुटो मुद्दा खारेज गर्न र दमन रोक्न माग गरेका छन्। उनले माग पूरा नभई स्थिति मुठभेडतर्फ जाने चेतावनी दिएका छन्। आज मंगलबार काठमाडौँबाट गएका कुनै पनि गाडीले फोहोर फाल्न सकेका छैनन्। अहिले नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाको क्षेत्रमा सडकमा युवाहरू जम्मा भएका छन् भने डाँडामा महिला र वृद्धहरू गएर बसेका छन्। आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावको लागि निर्वाचन आयोगले आह्वान गरेको दल दर्ताको समय आज सकिँदैछ। सरकारले चुनावको मिति घोषणा गरे लगत्तै आयोगले गएको साउन 22 गतेदेखि दल दर्ता आह्वान गरेको थियो। यही साउन 19 गतेसम्म आयोगमा दर्ता कायम रहेको राजनीतिक दलले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावमा भाग लिन आयोगमा दल दर्ता गर्नुपर्ने हुन्छ। आयोगमा साउन 19 गतेसम्म 116 दल दर्ता भएका छन्। तीमध्ये चुनावमा भाग लिने यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 62 दल दर्ता भएको सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। प्रमुख दल मध्ये नेपाली कांग्रेसले अहिलेसम्म दल दर्ता गरेको छैन। दल दर्ताका लागि आयोगमा राजनीतिक पार्टीको लेखा परीक्षण प्रतिवेदन, निर्वाचन आयोगमा यसअघि भएको दर्ता नम्बर, पार्टीको महाधिवेशनको माइन्युट लगायतका कागजात पेश गर्नुपर्छ। नेपालको संविधानको धारा 271 बमोजिम प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि दल दर्ता गर्नुपर्ने प्रावधान रहेको छ। दल दर्तासँगै आयोगले चुनावका लागि आवश्यक व्यवस्थापकीय, कानुनी र प्राविधिक तयारीलाई अघि बढाएको पनि आयोगका सहप्रवक्ता अर्यालले जानकारी दिनु भएको हो। नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतम पनि नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचनमा भाग लिने भएका छन्। गौतमले माओवादीको चुनाव चिन्ह सहज हुने देखेर उसकै चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिने बताएका छन्। हामीलाई माओवादीको चुनाव चिन्ह सहज हुने देखियो। उनले भने पार्टी एकीकरण नभई चुनाव चिन्ह मात्र लिएर निर्वाचनमा भाग लिन लागेको उनले जानकारी दिएका हुन्। यसअघि नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि माओवादीको चिन्ह लिएर निर्वाचनमा भाग लिने
सहमति भइसकेको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले पनि वामदेव गौतम र बाबुराम भट्टराईलाई माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचन लड्न दिने पार्टीले निर्णय गरिसकेको जानकारी दिएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुनः विचारका लागि फिर्ता भएको नागरिकता विधेयक ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक बारे परामर्श थालेका छन्। आइतबार राष्ट्रपतिबाट सन्देश सहित फिर्ता भएको नागरिकता विधेयक हिजो सोमबार संघीय संसदमा पुगेको थियो। लगतै सभामुखले यो विधेयक अघि बढाउने सदनमा सरकारको सोच र तयारी बुझ्न गृहमन्त्री बालकृष्ण खाँड र कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीसँग छलफल गरेका हुन्। सरकारले राष्ट्रपतिको सन्देशबारे सदनलाई जानकारी दिने कार्यसूची राख्न भनेपछि आज मंगलबार प्रतिनिधि सभामा राष्ट्रपतिको सन्देशबारे जानकारी गराउने कार्यसूची तय भएको छ। पोखरा महानगरपालिकाका पूर्व मेयर मानबहादुर जीसी अस्पताल भर्ना भएका छन्। जीसीको छातीमा हिजो सोमबार बेलुका अकस्मात समस्या देखिएको थियो। त्यस लगतै उनलाई फेवासिटी अस्पताल भर्ना गरिएको हो। जीसीको आइसियु कक्षमा उपचार भइरहेको छ। छाती दुखेर अस्पताल ल्याइएको रहेछ। हामीले मुटु रोगको समस्या हो कि भनेर आइसियुमा राखेर उपचार सुरु गर्यौं। मुटुको समस्या रहन्छ, डाक्टर बुद्धिबहादुर थापाले भने। अस्पताल भर्ना भएका जीसीलाई मेयर धनराज आचार्यले भेटेर स्वास्थ्य अवस्था बारे जानकारी लिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुनः विचारका लागि प्रतिनिधि सभामै फिर्ता भएको नागरिकता विधेयकलाई लिएर सत्तारूढ गठबन्धनमा रहेका राजनीतिक दलहरू नै विभाजित भएका छन्। सरकारको नेतृत्वकर्ता दल नेपाली कांग्रेसको संस्थापन पछि राष्ट्रपतिले फिर्ता गरेको विधेयक जस्ताको त्यस्तै अगाडि बढाउने सोचमा रहेको छ। तर कांग्रेस भित्रै पनि जनतामा रहेको असन्तुष्टि र राष्ट्रपतिले व्यक्त गरेको चासोलाई कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्ने पक्षमा रहेको छ। कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गर्नु संवैधानिक अधिकार भएको बताएका छन्। उनी भन्छन् राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गर्नुभयो। कुनै विधेयक पुनः विचार गर्न आवश्यक लागे राष्ट्रपतिले संसदमा फिर्ता पठाउन सक्ने संवैधानिक व्यवस्था भएकाले यसमा आक्रोश व्यक्त गर्न जरुरी नरहेको पनि उनको भनाइ रहेको छ। अर्थात् अब पनि जस्ताको तस्तै दुरुस्तै विधेयक पास गरिहाल्नु पर्दछ भन्ने पक्षमा महामन्त्री थापा भने देखिएका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा नेपालका अध्यक्ष कमल थापाले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई असफल बनाउने काम गर्न नहुने बताएका छन्। राजनीतिक दलहरू र शाह बीच काठमाडौँ फोहोर व्यवस्थापनलाई लिएर आरोप प्रत्यारोप चलिरहेका बेला थापाले यस्तो प्रतिक्रिया दिएका हुन्। काठमाडौँका मेयर बालेन्द्र शाह केही गरौं भन्ने सोच भएका व्यक्ति हुनुहुन्छ। फोहोर मैला व्यवस्थापन उहाँको ठूलो चुनौती हो। त्यसबारे उनले 1 वर्षभित्र दीर्घकालीन समाधान खोज्नुपर्छ। त्यतिन्जेल विगतमा झैं सबैले हर सम्भव सहयोग गर्नुपर्छ। फोहोरमा राजनीति गर्ने र बालेनलाई असफल बनाउने काम गर्नु हुँदैन, थापाले आज सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक भोलि 8 बजे बस्ने गरी सकिएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठक भोलि बिहान 8 बजे बस्ने गरी सकिएको आमन्त्रित स्थायी समिति सदस्य पेशल खतिवडाले जानकारी दिए। बैठकले प्रदेश र प्रतिनिधि सभा चुनावको तयारी साथै प्रदेशमा गर्ने भनिएको प्रशिक्षण लगायत समसामयिक विषयमा छलफल हुने बताइएको छ। बैठकमा चुनावी भागभण्डाको विषयमा समेत छलफल हुने खतिवडाले जानकारी दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी पोखरा आएपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। विन्ध्यवासिनी माविको हीरक जयन्ती समारोह तथा नवनिर्मित भवनको उद्घाटन तथा गुरुङ समुदायको पर्व रहोटेको सहभागी हुन राष्ट्रपति भण्डारी पोखरा आएपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। आज मंगलबारको कार्यक्रममा सहभागी हुनका लागि राष्ट्रपति भण्डारी हिजो सोमबार नै पोखरा पुगेकी हुन्। हिजो सोमबार दिनभर भेटघाटमा व्यस्त राष्ट्रपतिले अन्नपूर्ण केवलकारको निरीक्षण समेत गरेकी थिइन्। नागरिकता विधेयक संघीय संसदमा फिर्ता गरेपछि उत्पन्न सुरक्षा अवस्थालाई ध्यानमा राख्दै राष्ट्रपति भण्डारीको सुरक्षा थप कडा गरिएको सुरक्षा स्रोतले जानकारी दिएको छ। नागरिकता विधेयक फिर्ता गरेपछि सत्तारूढ दलका नेताहरूले राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना गरेको प्रति प्रमुख प्रतिपक्षी नेकपा एमाले आपत्ति जनाएको छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले प्रतिनिधि सभाको आज मंगलबारको बैठकमा नागरिकता विधेयक फिर्ता गरेको विषयलाई तत्कालीन केपी शर्मा ओली सरकारले ल्याएको अध्यादेश जारी गरेकोसँग नजोड्न पनि आग्रह गरेका छन्। राष्ट्रपति भण्डारीलाई संविधानले नै विधेयक फिर्ता पठाउने अधिकार दिएको, तर अध्यादेश सरकारले सिफारिस गरेपछि जारी गर्नु पर्ने संवैधानिक व्यवस्था रहेको भट्टराईले जानकारी दिएका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विगतमा सिस्टोलमा भएको लापरवाहीका कारण स्थानीयले जोसुकैलाई विश्वास गर्न नसक्नु स्वाभाविक भएको बताएका छन्। हिजो सोमबार फेसबुकमा स्ट्याटस लेख्दै बालेनले फोहोर व्यवस्थापनमा विगतमा भएको लापरवाहीका कारण स्थानीयले जोसुकैलाई विश्वास गर्न नसक्नु स्वाभाविक भएको, तर सोही अपराध आफूहरूले नदोहोऱ्याउने पनि बताएका छन्। यहाँ केही कमजोरी केही गल्ती भएको छ। सिस्टोलमा गरिएको लापरवाही र त्यो क्षेत्रको दुरावस्थाले गर्दा स्थानीयले जोसुकैलाई विश्वास गर्न नसक्नु अस्वाभाविक पनि होइन बालेनले लेखेका छन्। तर हामी विश्वस्त पार्न चाहन्छौँ कि विगत दोहोऱ्याएर अपराध गर्ने छैनौँ। बालेनले फोहोर व्यवस्थापनका लागि केही समय लागे पनि विगत दोहोऱ्याएर अपराध नगर्ने बताएका हुन्। यस्तै उनले सिस्टोलको वैज्ञानिक व्यवस्थापन र बन्चरेको दिगो उपयोगिताको लागि महानगर संवेदनशील भएको र गरेका सहमतिको पालना गर्ने बताएका छन्। बालेनले हिजो सोमबार पनि 200 भन्दा बढी प्रहरी परिचालन गर्दा पनि स्थानीयले लुक्दै गुलेली हान्न सक्ने अवस्था कसरी बन्यो भन्दै प्रश्न पनि गरेका छन्। यस्तै केही दिनदेखि देखिएको समस्या सतै मात्र भएको उनले जिकिर गरेका छन्। केही दिन र केही समयबाट देखिएको समस्या सतै मात्र हो, यसका गहिरा र अलगै कारणहरू रहेका छन्। बालेनले लेखेका छन्, नत्र सोच्नुहोस् त राज्यले 5 अर्ब भन्दा बढी लगानी गरिसकेको झण्डै 2 दशकदेखि योजना बनाएको ठाउँमा फोहोर लैजान यतिका माथापच्ची किन गर्नुपर्छ? बालेनले फोहोर व्यवस्थापनमा पुरै राज्य संरचना किन निरीह बनेको भन्दै प्रश्न समेत गरेका छन्। नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंहले आगामी मक्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचन भयरहित र निष्पक्ष हुने बताएका छन्। जनकपुर धाममा आज मंगलबार आयोजना गरिएको प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै सिंहले भने, भयरहित र निष्पक्ष निर्वाचनको वातावरण बनाउनु नै प्रहरीको एकमात्र उद्देश्य हो। अपराध अनुसन्धानको सवालमा अनुसन्धान गर्ने, अभियोजन गर्ने र न्याय निरूपण गर्ने बीच कहिलेकाहीँ एक अर्कालाई आक्षेप लगाउने काम हुने गरेको भन्दै तिनै निकाय बीचको समन्वय राम्रो हुनुपर्ने बताएका छन्। उनले अपराध अनुसन्धानलाई सहज बनाउन नै यो गोष्ठीको आयोजना गरिएको समेत जिकिर गरेका छन्। झापाको गौरादह नगरपालिका स्थायी घर भई अहिले काठमाडौँको घट्टेकुलो बस्दै आउनु भएकी गीता कार्की पेसा व्यवसायी हुनुहुन्छ। बागबजारमा किताब पसल चलाउँदै आउनु भएकी कार्की फोहोरले आफू दोहोरो मारमा परेको बताउनु भएको छ। कार्कीको भनाइ अनुसार घरको फोहोर फाल्न नपाएर हैरान छ। यता पसलमा आयो अरूले बाटोमा फालेको फोहोरको दुर्गन्ध सुँगेर बस्नुपर्छ। काठमाडौँ महानगरले फोहोर विसर्जन गर्दै आएको बन्चरे डाँडा जाने बाटो बिग्रेर फोहोर 7 दिन नउठ्ने सूचना जारी गरेको, अर्को 7 दिन बितिसक्दा पनि फोहोर भने उठ्न सकेको छैन। महानगरको नयाँ नेतृत्वले फोहोरको समस्या समाधान गर्ने आश्वासन दिए पनि अहिलेसम्म फोहोर कसरी व्यवस्थापन गर्ने हो भनेर रुमल्ली रहेको छ। चुनावको एजेन्डा नै हामी फोहोर व्यवस्थापन गर्छौं भनेर भन्या हो नि, तर अहिले फोहोरमा चलखेल र राजनीति के भएको हो? तर यसबाट शास्ति पाउने भनेको जनताले नै हो, कार्कीले गुनासो गर्नुभयो। वर्षाको समयमा फोहोर उठ्न नसक्दा झनै समस्या थपिएको छ। सडकमा रहेका फोहोर बगाएर ढल जाम हुने अनि त्यसले थप दुर्गन्ध तथा हैजा जस्ता सरुवा रोगको महामारीको खतरा रहेको काठमाडौँमा देखिएको छ। सप्तरीको छिन्नमस्ता गाउँपालिकाका कर्मचारी किसानका लागि आएको गहुँ चोरी गर्दै गरेको अवस्थामा समातिएका छन्। छिन्नमस्ता गाउँपालिका वडा नम्बर 6 का कोचा बखारीमा रहेको कृषि शाखामा लुकाएर राखिएको गहुँ त्यसै शाखाका कार्यरत कर्मचारी भुवनेश्वर महतोले चोरी गर्दै गर्दा समातिएका हुन्। महतोले बिना प्रक्रिया गैराती 9 बजे गाडीमा गहुँ लोड गर्दै गर्दा स्थानीय बासिन्दाले गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष सहित प्रहरीलाई जानकारी गराएका थिए। लगतै प्रहरी टोलीले गहुँको गाडी समेत चोरीमा संलग्न महतो र अरू 3 जनालाई पक्राउ गरेको छ। उनीहरू सहित गहुँको 100 बोरा गए राति नै इलाका प्रहरी कार्यालय सखडामा ल्याइएको छ। वडा अध्यक्ष कपिलेश्वर शाहले गएको वर्ष किसानका लागि वितरण गर्न ल्याइएको गहुँ त्यस बेला पालिकाबाट केही बोरा लुटिएको, तर महतोले पुरै गहुँ लुटिएको बेहोरा पालिकालाई जानकारी गराएको र अहिले अरू बाँकी गहुँ चोरी गरेको हुन सक्ने बताउनु भएको छ। धादिङको गल्छी गाउँपालिका 6 चिरौती पुलमा गैराती भारतीय नम्बरको टेलरको ठक्करबाट जीपका चालक र परिचालकको मृत्यु भएको छ। मृत्यु हुनेमा जीप चालक धादिङकै ज्वालामुखी गाउँपालिका 1 का 30 वर्षीय ज्ञानबहादुर नेपाली र परिचालक रोराङका 25 वर्षीय राजेन्द्र तमाङ रहेका छन्। उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते टेलरका चालक र परिचालकको उपचार गल्छी स्थित अम्बे भरोसा अस्पतालमा भइरहेको छ। चितवनबाट काठमाडौँतर्फ आउँदै गरेको भारतीय नम्बरको टेलरले सोही दिशाबाट आइरहेको बागमती प्रदेश नम्बर 1 025 78 72 नम्बरको पिकअप जीपलाई ठक्कर दिएको थियो।
चीन सरकारले हिमालय एयरलाइन्सको नेपाल चीन उडान 4 सप्ताहका लागि रोक लगाएको छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार कोभिडका कारण चीनले उडानमा रोक लगाएको छ। अगस्त 2 मा उक्त एयरलाइन्समा यात्रा गरेका 15 जना यात्रुलाई कोरोना देखिएपछि उडान बन्द गर्न अनुरोध गरेको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिए। उनका अनुसार चीनले अगस्त 22 देखि लागू हुने गरी उडान बन्द गरिदिएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले रातको समयमा रत्न राजमार्गमा मोटरसाइकल चलाउन रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालयले हिजो सोमबार एक सूचना जारी गर्दै रत्न राजमार्ग अन्तर्गत कोहलपुर सुर्खेत सडक खण्डमा मोटरसाइकल चलाउनमा रोक लगाएको हो। आइतबार राति जंगली जनावरको आक्रमणबाट भेरीगंगा नगरपालिकाका 2 जनाको मृत्यु भएपछि प्रशासनले यस्तो सूचना जारी गरेको हो। यस्तै घटनालाई लिएर स्थानीयले सडक अवरुद्ध गरेर आन्दोलनमा उत्रिएका थिए। प्रशासनका अनुसार आइतबार बिहान 8 बजेको समयमा भेरीगंगा 5 गेरवानीका 48 वर्षीय रामबहादुर चन्द्र, 67 वर्षीय कवि ओलीको आफ्नो घरदेखि करिब 400 मिटरमा पूर्वतर्फ पर्ने जंगलमा जंगली जनावरको आक्रमणमा परि 2 जनाको मृत्यु भएको थियो। त्यसै विषयलाई लिएर हिजो सोमबार बिहान 11 बजेदेखि आफन्तहरूले विभिन्न मागहरू राख्दै रत्न राजमार्गको बभई क्षेत्रमा प्रदर्शन गरी सडक अवरुद्ध गरेका थिए। अवरुद्ध सडक करिब 6 घण्टापछि खुलेको थियो। यो सँगै प्रशासनले रातको समयमा 2 पाङ्ग्रे सवारी साधन मोटरसाइकल चल्न नदिने निर्णय गरेको छ। हिजो सोमबार बसेको जिल्ला सुरक्षा समितिको बैठकले जंगली जनावरको आक्रमणबाट सुरक्षित हुनको लागि साना 2 पाङ्ग्रे सवारी साधन मोटरसाइकललाई रातको समयमा सञ्चालन नगर्ने र दिनको समयमा 4 पाङ्ग्रे सवारी साधनको अगाडि पछाडि रही सञ्चालन गर्न दिने निर्णय गरेको छ। आज देशका धेरैजसो ठाउँमा मौसम सामान्यतया सफा नै रहने मौसमविदले बताएका छन्। मौसमविद मन्जुबासीका अनुसार मनसुनी प्रणाली कमजोर भएकाले आज ठूलो पानी पर्ने सम्भावना छैन। अहिले देशका धेरै ठाउँमा पहाडिलो घाम लागिरहेको छ। आज पहाडी क्षेत्रका केही ठाउँमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। भोलिदेखि भने फेरि मनसुनी गतिविधि बिस्तारै सक्रिय हुने सम्भावना रहेको मौसमविद बासीले जानकारी दिनु भएको छ। उहाँका अनुसार भोलि दिउँसो प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका केही ठाउँ र बाँकी प्रदेशका 1-2 ठाउँमा हल्कादेखि मध्यम वर्षा हुनेछ। यस्तै भोलि राति गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। यस्तै पर्सि बिहिबार गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान रहेको मौसमविदले बताएका छन्। आज मंगलबार नेपाली बजारमा सुन र चाँदी दुवैको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आज सुन तोलामा 700 रुपियाँले र चाँदी 15 रुपियाँले घटेको छ। घटेको मूल्य अनुसार आज छापावाला सुन प्रति तोला 96,700 रुपियाँ र चाँदी 1,220 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुनको मूल्यमा समेत तोलामा 700 रुपियाँले घट्दै आज 96,200 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। आगामी महिना नेपालमा हुने महिला साफ च्याम्पियनशिपमा साबिक विजेता भारत सहभागी हुन नपाउने भएको छ। अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च निकाय फिफाले भारतलाई निलम्बन गरेसँगै भारतीय टिमले महिला साफ च्याम्पियनशिपमा भाग लिन नपाउने भएका छन्। भदौ 21 देखि असोज 3 सम्म दशरथ रङ्गशालामा हुने प्रतियोगितामा अब 6 टिमले मात्र भाग लिनेछन्। नेपालमा लगातार दोस्रो पटक महिला साफ हुन लागेको हो। यसअघि सन् 2019 मा विराटनगरमा महिला साफ भएको थियो। प्रतियोगितामा नेपाल समूह बी मा रहेको छ। नेपाल रहेको समूह बी मा भुटान र श्रीलङ्का रहेका छन्। समूह ए मा पाकिस्तान, मालदिव्स र बंगलादेश रहेका छन्। यो समूहमा भारत पनि रहेको थियो। अहिलेसम्म सम्पन्न भएका 5 संस्करणकै उपाधि भारतले जितेको थियो। नेपाल भने 4 पटक फाइनल पुगेर पराजित भएको छ। 4 पटक नेपाल भारतसँग पराजित भएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।